लेवी अध्याय 19 विभिन्न विधि विधानहरू। परमप्रभुले मोसालाई भन्नुभयो, सबै इजरायली समुदायलाई भन्, तिमीहरू पवित्र हो, किनभने म परमप्रभु तिमीहरूका परमेश्वर पवित्र छु। तिमीहरू हरेकले आफ्ना आमा बुबाको सम्मान गर्नु र मेरो सबात पालन गर्नु। म परमप्रभु तिमीहरूका परमेश्वर हुँ। मूर्तिहरू पुज्नतिर तिमीहरू नलाग अनि तिमीहरूले ढलौटे देवताहरू पनि नबनाओ। म परमप्रभु तिमीहरूका परमेश्वर हुँ। तिमीहरूले मेल बलि चढाउँदा आफू ग्रहण योग्य हुने गरी चढाओ। तिमीहरूले चढाएकै दिन वा भोलिपल्टसम्म त्यो खाइयोस्, तर पर्सिपल्ट केही उब्रियो भने त्यो आगोमा जलाइयोस्। पर्सिपल्टसम्म त त्यो खाइएको भए त्यो अशुद्ध हुन्छ, त्यो ग्रहण योग्य हुने छैन। त्यो खाने हरेक आफ्नो अधर्मको लागि आफै जिम्मेवार हुनेछ, किनभने त्यसले परमप्रभुको पवित्र कुरो अपवित्र पार्यो अनि त्यो आफ्ना मानिसहरूबाट बहिष्कार गरियोस्। जब तिमीहरू आफ्नो बाली काट्छौ तब तिमीहरूले खेतको छेउसम्मै नकाट्नु, कटनीको सिलाबाला नबटुल्नु। तिमीहरूले आफ्नो दाखबारीका फल निखारिकन नटिप्नु अनि दाखबारीमा झरेका फलहरू नबटुल्नु। ती चाहिँ गरिब र परदेशीहरूका निम्ति छोडिदेऊ। म परमप्रभु तिमीहरूका परमेश्वर हो। तिमीहरूले चोरी नगर्नु, छल नगर्नु, एक अर्कासित झुट नबोल्नु। तिमीहरूले मेरो नाउँमा झुटा शपथ नखानु। त्यसो गर्नाले तिमीहरूले आफ्ना परमेश्वरको नाउँ अपवित्र पार्नेछौ। म परमप्रभु हुँ। तिमीहरूले आफ्नो छिमेकीलाई थिचोमिचो नगर्नु र त्यसलाई नलुट्नु। ज्यालामा काम गर्नेको पैसा एक रात पनि तिमीहरूसँग नरहोस्। बहिरालाई नसराप, अन्धाको अगाडि ठोकर लाग्ने कुरो नराख, तर आफ्ना परमेश्वरको भय मान। म परमप्रभु हुँ। तिमीहरूले अन्याय नगर, ठुलो होस् वा सानो होस्, मान्छे हेरेर होइन, तर सबै मान्छेको उचित न्याय गर। मानिसहरूका बिचमा निन्दा नफैलाऊ। तिमीहरूले आफ्नो छिमेकीको जीवन जोखिममा नपार। म परमप्रभु हुँ। आफ्नो भाइ बन्धुसित दुश्मनी नराख। आफ्नो छिमेकीलाई खुल्लमखुल्ला हप्काओ, नत्र त पनि त्यसको अपराधमा साझेदार होलास्। आफ्ना आफन्तहरूसित बदला लिन नखोज र इबी नराख, तर आफ्नो छिमेकीलाई आफैलाई झै प्रेम गर। म परमप्रभु हुँ। तिमीहरूले मेरा नियमहरू पालन गर। दुई भिन्न भिन्न जातका पशुहरूलाई मिसिन नदेऊ। आफ्नो खेतमा दुई किसिमका बिउहरू नछर। तिमीहरूले दुई किसिमका धागो मिसिएको लुगा नलगाऊ। मगनी भएकी तर छुटकारा नपाएकी तथा स्वतन्त्र नभएकी कमारीसित कसैले सहवास गर्यो भने त्यसबारे जाँच पडताल गरियोस्। तिनीहरूलाई मार्नु चाहिँ हुँदैन, किनभने त्यो फुक्का थिइन। तर त्यस पुरुषले भेट हुने पालको ढोकामा आफ्नो दोष बलिको निम्ति एउटा भेडा परमप्रभुलाई चढाउन ल्याओस्, अनि त्यस पापको निम्ति दोष बलिको भेडाद्वारा पुजारीले परमप्रभुको सामु प्रायश्चित गरून् र त्यसको पाप त्यसलाई क्षमा गरिनेछ। तिमीहरूले त्यस देशमा पुगेर कुनै प्रकारको खानु हुने फलको बिरुवा लगाएपछि 3 वर्षसम्म त्यसको फल खानु निषेध छ। चौथो वर्षमा चाहिँ सबै फल पवित्र हुनेछन् र परमप्रभुमा प्रशंसाको भेटी हुनेछ। तर 5औं वर्षमा त्यसको फल तिमीहरूले खानुहुन्छ र त्यसको उत्पादन बढेर जानेछ। म परमप्रभु तिमीहरूका परमेश्वर हुँ। तिमीहरूले कुनै पशु पन्छी त्यसको रगतै समेत नखानु। तिमीहरूले शकुन अपशकुन नमान्नु र टुनामुना नगर्नु। तिमीहरूले आफ्नो कञ्चटको कपाल नकाट्नु अनि आफ्नो दारीका कुना कुना नछाट्नु। मरेका मानिसका निम्ति आफ्नो शरीरमा काटेर चोट नबनाउनु अनि आफ्नो शरीरमा कुनै किसिमको छाप नबनाउनु। म परमप्रभु हुँ। तिमीहरूका छोरीहरूलाई बेश्या तुल्याएर अशुद्ध नपार्नु, नत्र त देश बेश्यागमनतिर लाग्ल र देश दुष्टताले भरिएला। तिमीहरूले मेरो सबात पालन गर्नु र मेरो पवित्र स्थानको आदर गर्नु। म परमप्रभु हुँ। तिमीहरू झाँक्री, बोक्सी र जादु मन्त्र गर्नेतिर नलाग्नु। तिनीहरूसित सल्लाह लिएर तिमीहरूले आफूलाई अशुद्ध नपार। म परमप्रभु तिमीहरूका परमेश्वर हुँ। बुढापाकाका सम्मानमा उठ र वृद्ध मानिसको आदर गर। तिमीहरूले परमेश्वरको भय मान। म परमप्रभु हुँ।
तिमीहरूसित बास गर्ने परदेशीसँग दुर्व्यवहार नगर्नु। तिमीहरूले त्यसलाई आफ्नै देशमा जन्मेको जस्तै ठान्नु। तिमीहरूले त्यसलाई आफूलाई झैं प्रेम गर्नु, किनभने तिमीहरू पनि मिश्रमा परदेशी थियौ। म परमप्रभु तिमीहरूका परमेश्वर हुँ। तिमीहरूले नाप्दा, जोख्दा र भर्दा छल नगर्नु। तिमीहरूसँग ठिक ठिक तराजु र ढक र ठिक ठिक नाप र तौलहरू राख्नु। तिमीहरूलाई मिश्रबाट निकालेर ल्याउने म परमप्रभु तिमीहरूका परमेश्वर हुँ। तिमीहरूले मेरा सबै विधि विधानहरू पालन गर, म परमप्रभु हुँ। लेवी अध्याय 20 विभिन्न पापहरूका दण्ड। परमप्रभुले मोसालाई भन्नुभयो, इजरायलीहरूलाई भन्, इजरायलीहरू अथवा तिनीहरूसित बास गर्ने परदेशीहरू जसले आफ्नो बालक मोलखलाई चढाउँछ त्यो मारिनै पर्छ। समुदायका मानिसहरूले त्यसलाई ढुङ्गाले हानुन्। त्यसले आफ्नो बालक मोलखलाई चढाउँदा मेरो पवित्र स्थान र पवित्र नाउँलाई अपवित्र गर्छ। यसकारण त्यसको विरोध गरेर म त्यसलाई आफ्ना मानिसहरूबाट बहिष्कार गरिदिनेछु। त्यसले आफ्नो बालक मोलखलाई चढाउँदा समुदायका मानिसहरूले त्यस मानिसलाई नमारेर नदेखेका जस्तो गरे भने म त्यस मानिस र त्यसको परिवारको विरोध गर्नेछु र त्यसलाई र त्यसको साथमा मोलख पछि लागेर आफूलाई बेश्या समान बनाउन सबैलाई आफ्ना मानिसहरूबाट म बहिष्कार गरिदिनेछु। जुन मानिस झाँक्री, बोक्सी र जादु मन्त्र गर्नेतिर लागेर मलाई विश्वासघात गर्छ त्यसको विरोध गरेर म त्यसलाई आफ्ना मानिसहरूबाट बहिष्कार गर्नेछु। आफैलाई ममा अर्पण गरेर पवित्र हो, किनभने म परमप्रभु तिमीहरूका परमेश्वर हुँ। तिमीहरूले मेरा विधिहरू पालन गर, तिमीहरूलाई पवित्र तुल्याउने परमप्रभु म नै हुँ। जसले आफ्ना आमा बुबालाई सराप्छ त्यो मारिनै पर्छ। आफ्ना आमा बुबालाई सरापेको कारण त्यसको अपराध त्यसकै शिरमाथि परोस्। यदि कसैले अर्काकी पत्नीसित व्यभिचार गर्यो भने व्यभिचारी र व्यभिचारिणी दुवै मारिनै पर्छ। आफ्ना बुबाकी पत्नीसित सहवास गर्नेले आफ्ना बुबाको अनादर गरेको हो, ती दुवै मारिनै पर्छ। तिनीहरूको अपराध तिनीहरूकै शिरमाथि परोस्। कुनै मान्छेले आफ्नी बुहारीसित सहवास गर्यो भने ती दुवै मारिनै पर्छ। त्यो दुराचरण हो, तिनीहरूको अपराध तिनीहरूकै शिरमाथि परोस्। कुनै मान्छेले स्त्रीसँग सम्भोग गरे झै पुरुषसित गर्यो भने त्यो घृणित काम हो, तिनीहरू मारिनै पर्छ। तिनीहरूको अपराध तिनीहरूकै शिरमाथि परोस्। कुनै मान्छेले आमा वा छोरी दुवैलाई राख्यो भने त्यो दुष्कर्म हो, त्यो ती दुवैसँग जलाइनु पर्छ र तिमीहरूका बीचमा यस्तो दुष्कर्म नहोस्। कसैले पशुसित सम्भोग गर्यो भने त्यो मानिस मारिनै पर्छ र त्यस पशुलाई पनि मारिदिनु। यदि कुनै स्त्री पशु सम्भोगमा फेला परी भने त्यो स्त्री र पशु दुवै मारिनै पर्छ। तिनीहरूको अपराध तिनीहरूकै शिरमाथि परोस्। कसैले आफ्नी बहिनी अर्थात् आफ्ना बुबा वा आमापट्टिकी छोरी विवाह गरेर तिनीहरूले यौन सम्बन्ध राखे भने त्यो लाजमर्दो कुरा हो। ती दुवै आफ्ना मानिसहरूका बीचबाट बहिष्कार गरियो। त्यसले आफ्नै बहिनीको अनादर गरेको छ, त्यो आफ्नो अपराधको निम्ति उत्तरदायी हुनेछ। रजस्वलाको समयमा कुनै मानिसले स्त्रीसित सहवास गर्यो भने ती दुवै आफ्ना मानिसहरूबाट बहिष्कार गरियो, किनभने त्यस पुरुषले स्त्रीका रगतको मूल देखायो र स्त्रीले चाहिँ आफ्नो रगतको मूल देखाई। तैले आफ्ना बुबा र आमाकी दिदी बहिनीसित सहवास नगर, कारण यसबाट नजिकका साइनोको अनादर हुन्छ। तिनीहरू आफ्नो अपराधको निम्ति उत्तरदायी हुनेछन्। कसैले आफ्ना काका वा ठुलो बुबाकी पत्नीसित सहवास गर्यो भने त्यसले आफ्ना काका वा ठुलो बुबाको अनादर गरेको हो। तिनीहरू आफ्नो पापको निम्ति उत्तरदायी हुनेछन्। तिनीहरू निसन्तानै मर्नेछन्। कसैले पनि आफ्नी भाइ बुहारी वा भाउजूलाई विवाह गर्नु अशुद्धता हो। त्यसले आफ्ना दाजुभाइको अनादर गरेको हो। तिनीहरू निसन्तानै हुनेछन्। तिमीहरूले मेरा सबै विधि विधानहरू पालन गर्नु, नत्र त जुन देशमा म तिमीहरूलाई लैजानेछु त्यसले तिमीहरूलाई उकेलेर फ्याँकिदिनेछ। तिमीहरूका सामुन्ने मैले निकाल्न लागेका जातिहरूका चालचलनमा तिमीहरू नहिड्नु। तिनीहरूले यी सबै काम गरेका थिए, त्यसै कारण मैले तिनीहरूलाई घृणा गरे। तर मैले तिमीहरूलाई भनेको छु, तिमीहरूले तिनीहरूको देश अधिकार गर्न पाउनेछौ अनि दूध र मह बग्ने एक देश म तिमीहरूलाई दिनेछु।
तिमीहरूलाई अरू जातिहरूबाट अलग गर्ने म परमप्रभु तिमीहरूका परमेश्वर हुँ। यसै कारण तिमीहरूले शुद्ध र अशुद्ध पशु पन्छीहरूको भेद राख्नु। मैले अशुद्ध ठहराएका पशु पन्छी वा भुइँमा घस्रने प्राणीबाट तिमीहरूले आफैलाई अशुद्ध नबनाओ। तिमीहरू मेरो निम्ति पवित्र होवो, किनभने म परमप्रभु पवित्र छु र तिमीहरू मेरै हुनलाई मैले तिमीहरूलाई अरू जातिहरूबाट अलग गरेर छुट्याएको हुँ। तिमीहरूमध्ये कुनै पुरुष वा स्त्रीले झाँक्री, बोक्सी वा जादु मन्त्रको काम गर्यो भने त्यो मारिनै पर्छ। तिनीहरूलाई ढुङ्गाले हानेर मार्नु। तिनीहरूको अपराध तिनीहरूकै शिरमा परोस्। लेवी अध्याय 21 पुजारीहरूका निम्ति विधि विधान। परमप्रभुले मोसालाई भन्नुभयो, हारूनका छोराहरू पुजारीहरूलाई यसो भन्, तिमीहरूका आफन्त कोही मर्दा तिमीहरू कसैले मुर्दा छोएर आफूलाई अशुद्ध नपार्नु। केवल आफ्नो साखै पर्नेहरू अर्थात् आफ्नी आमा, बुबा, छोराछोरी, दाजुभाइ अथवा आफ्नी साखै कन्या दिदी बहिनीहरूको निम्ति मात्र त्यसले आफूलाई अशुद्ध तुल्याओस्। विवाहद्वारा नाता जोडिएका कसैको निम्ति पनि त्यसले आफैलाई अशुद्ध गरेर अपवित्र नपार्नु। पुजारीहरूले शोकमा आफ्नो कपाल नखौरुन्, दारीका कुनाहरू नछाटुन् र आफ्नो शरीरमा कुनै चोट नपारुन्। आफ्ना परमेश्वरको निम्ति तिनीहरू पवित्र रहन् अनि आफ्ना परमेश्वरको नाउँ अपवित्र नगरून्, किनकि तिनीहरूले परमप्रभुको निम्ति आगोद्वारा चढाइने बलि अर्थात् परमेश्वरको भोजन चढाउने गर्दछन्। यसकारण तिनीहरू पवित्रै रहन्। तिनीहरूले कुनै बेश्या वा बिग्रेकी स्त्री अथवा लोग्नेले त्यागेकी स्त्रीलाई नल्याउन्, किनभने पुजारीहरू आफ्ना परमेश्वरको निम्ति पवित्र छन्। तिमीहरूले पुजारीहरूलाई पवित्र मान, किनकि तिनीहरूले आफ्ना परमेश्वरको भोजन चढाउने गर्दछन्। तिनीहरू तिमीहरूका निम्ति पवित्र होउन्, किनकि तिमीहरूलाई पवित्र बनाउने म परमप्रभु पवित्र छु। कुनै पुजारीकी छोरीले बेश्या काम गरेर आफूलाई अशुद्ध गरी भने त्यसले आफ्ना बुबाको अपमान गर्छ, त्यो आगोमा जलाइयोस्। जो आफ्ना दाजुभाइमा प्रधान पुजारी भएको छ र जसको शिरमा अभिषेकको तेल खनाइएको छ अनि जो पुजारी पदको वस्त्र लगाउनलाई अलग गरिएको छ, त्यसले आफ्नो शिरको कपाल शोकमा नफुकाओस् अनि आफ्नो लुगा नच्यातोस्। कुनै लास भएको ठाउँमा गएर त्यसले आफैलाई अशुद्ध नपारोस्, चाहे त्यो आफ्नै बुबा वा आमाको लास होस्। त्यो पवित्र स्थानबाट बाहिर ननिस्क्योस् र त्यसले आफ्ना परमेश्वरको पवित्र स्थान अपवित्र नपारोस्, किनभने परमेश्वरका अभिषेकको तेलले त्यसलाई चोखाएको छ। म परमप्रभु हुँ। त्यसले कन्या केटीलाई विवाह गरोस्। त्यसले विधवा, विवाह विच्छेद भएकी स्त्री, बिग्रेकी स्त्री वा बेश्यालाई नल्याओस्, तर आफ्नो कुलकै कन्या केटीलाई त्यसले विवाह गरोस् र त्यसले आफ्ना मानिसहरूका बीचमा आफ्नो वंशलाई अशुद्ध नतुल्याओस्। त्यसलाई पवित्र तुल्याउने परमप्रभु म नै हुँ। परमप्रभुले मोसालाई भन्नुभयो, हारूनलाई भन्, तेरो कुलका सबै पुस्तामा खोट हुने जोसुकै होस्, आफ्ना परमेश्वरको भोजन चढाउनलाई त्यो नजिक नआओस्। खोट भएको जुनसुकै मानिस होस्, अन्धा वा लङ्गडा, रूप वा अङ्ग बिग्रेको, खुट्टा कि हात बाङ्गिएको, कुप्रो, बाउन्ने, आँखाको रोग भएको, पाकेको घाउ भएको, अन्डामा चोट लागेको कोही पनि नजिक नआओस्। हारून पुजारीका वंश मध्येको खोट भएको कोही पनि परमप्रभुको निम्ति अग्नि होम चढाउनलाई नजिक नआओस्। त्यसमा खोट छ, त्यो आफ्ना परमेश्वरको भोजन चढाउनलाई नजिक आउनु हुँदैन। आफ्ना परमेश्वरको पवित्र र महापवित्र भोजन त्यसले खान सक्छ, तर त्यसमा खोट भएकोले त्यसले पर्दा र वेदीको नजिक आएर मेरो पवित्र स्थान अपवित्र नपारोस्। तिनीहरूलाई पवित्र पार्ने परमप्रभु म नै हुँ। तब मोसाले हारून, उनका छोराहरू र सारा इजरायलीहरूलाई यी कुरा सुनाए। लेवी अध्याय 22 पुजारीहरू र अरू बलिदानका विधिहरू। परमप्रभुले मोसालाई भन्नुभयो, हारून र त्यसका छोराहरूलाई भन्, इजरायलीहरूले मेरो निम्ति चढाएका पवित्र थोकहरूका बारेमा तिमीहरू होशियार रहो
र मेरो नाउँ अपवित्र नगर्नु, म परमप्रभु हुँ। तिनीहरूलाई भन्, तिमीहरूको कुनै पुस्तामा पनि यदि कोही अशुद्ध मान्छे इजरायलीहरूले परमप्रभुलाई अर्पण गरेका पवित्र थोकहरूका नजिक गयो भने त्यस मान्छे मेरो सामुन्नेबाट बहिष्कृत हुनेछ। म परमप्रभु हुँ। हारूनका सन्तान मध्ये कसैलाई पनि छालाको सरुवा रोग वा धातुको रोग छ भने त्यो शुद्ध नहुन्जेल पवित्र थोकहरूबाट त्यसले केही नखाओस्। लास छुने, धातु रोगीलाई छुने, घस्रने जीव जन्तुलाई छुने र कुनै पनि अशुद्धता भएको मान्छेलाई छुने मानिस साँझसम्म अशुद्ध रहोस्। त्यसले आफ्नो शरीर नधोउन्जेल पवित्र थोकहरूबाट नखाओस्। सूर्य अस्ताएपछि मात्र त्यो शुद्ध हुनेछ। त्यसपछि त्यसले पवित्र थोकहरूबाट खान सक्छ, किनभने त्यो त्यसको भोजन हो। आफै मरेको अथवा जङ्गली पशुले फहराएर मारेको जन्तु खाएर त्यसले आफूलाई अशुद्ध नपारोस्। म परमप्रभु हुँ। पुजारीहरूले मेरा आज्ञाहरू पालन गरून्, नत्र त तिनीहरूले मेरा आज्ञा घृणा गरेको कारण तिनीहरू दोषी भएर मर्लान्। तिनीहरूलाई पवित्र तुल्याउने परमप्रभु म नै हुँ। पुजारीको परिवार बाहेक जुनसुकै मान्छेले पवित्र थोक नखाओस्, न त पुजारीको पाहुना वा ज्यालादारी नोकरले पवित्र थोक खाओस्। तर दाम हालेर किनेको पुजारीको कमराले र तिनको घरमा जन्मेका कमराहरूले पनि पुजारीका भोजनको भागबाट खाए हुन्छ। पुजारीकी छोरी अरू कुलको कुनै पुरुषसित विवाह भएकी छे भने त्यसले कुनै पवित्र भेटीहरूबाट नखाओस्। तर कुनै पुजारीकी छोरी विधवा वा त्यागिएकी छे र त्यसका छोराछोरी नभई आफ्ना बुबाको घरमा बसेकी छे भने त्यसको बाल्य अवस्थामा चाहिँ त्यसले बुबाको भोजनबाट खाओस्, तर अरू कुलको जोसुकैले त्यसबाट नखाओस्। कुनै मानिसले थाहा नपाई पवित्र थोकबाट केही खायो भने त्यसको 5औं भाग थपेर त्यस पवित्र थोकको भर्ना पुजारीलाई देओस्। इजरायलीहरूले परमप्रभुलाई चढाएका पवित्र थोकहरू पुजारीले अपवित्र नपारुन्। पुजारीले पवित्र भेटीबाट मानिसहरूलाई खान नदेऊन्, नत्र त तिनीहरूले आफ्नो अधर्मको दोष र दण्ड भोग्नेछन्। तिनीहरूलाई पवित्र तुल्याउने परमप्रभु म नै हुँ। परमप्रभुले मूसालाई भन्नुभयो, हारून, त्यसका छोराहरू र सबै इजरायलीहरूलाई भन्, इजरायली अथवा इजरायलमा बास गर्ने परदेशीले भाकल वा राजी खुसीको होम बलि परमप्रभुलाई चढाउँदा त्यो ग्रहण योग्य हुनलाई साँढे, भेडा वा बोकाहरूबाट निष्खोट नर चाहिँ चढाओस्। खोट भएको जे छ त्यो तिमीहरूले नचढाउनु, किनकि त्यो ग्रहण योग्य हुने छैन। मेल बलि चढाएर परमप्रभुलाई आफ्नो भाकल पूरा गर्दा अथवा राजी खुसीको बलि चढाउँदा बथान वा बगलबाट लिइने पशु ग्रहण योग्य हुनलाई त्यो सिद्ध र निष्खोट हुनुपर्छ। अन्धा, चोट भएका, अङ्गभङ्ग भएका, मुसा वा पाकेको घाउ भएका यस्तालाई तिमीहरूले परमप्रभुको निम्ति अग्नि होमको रूपमा वेदीमा नचढाउनु। तर अङ्गभङ्ग भएको साँढे वा भेडा चाहिँ तिमीहरूले राजी खुसीको बलिमा चढाए हुन्छ, तर भाकलको बलिमा चाहिँ त्यो ग्रहण योग्य हुने छैन। जुन पशुका अण्ड कुच्चाइएका वा चुर पारिएका, फोरिएका वा चिरिएका हुन्छन् त्यो परमप्रभुको निम्ति नचढाउनु। तिमीहरूको देशभरि नै त्यसो गर्न निषेध छ। कुनै परदेशीबाट लिएर पनि यस्तो कुनै पशु परमेश्वरको भोजन स्वरूप नचढाउनु। तिनीहरूमा भएका अङ्गभङ्ग र खोटले गर्दा ती तिमीहरूका निम्ति ग्रहण योग्य हुने छैन। परमप्रभुले मूसालाई भन्नुभयो, बाछा वा भेडा बाख्राका पाठा ब्याएको 7 दिनसम्म त्यसकै माउसँग बसोस्। 8औं दिनदेखि त्यसलाई आगोद्वारा बलि गरे त्यो परमप्रभुमा ग्रहण योग्य हुनेछ। गाई अथवा भेडीलाई त्यसको पाठा समेत एकै दिनमा नमार्नु। तिमीहरूले परमप्रभुको निम्ति धन्यवाद बलि चढाउँदा त्यो ग्रहण योग्य हुने गरी चढाऊ। त्यही दिन त्यो खाइयोस्, त्यसमा उब्रेको केही पनि बिहानसम्म नछोडियोस्। म परमप्रभु हुँ। तिमीहरूले मेरा आज्ञाहरू पालन गर्नु, म परमप्रभु हुँ। मेरो पवित्र नाउँ तिमीहरूले अपवित्र नगर्नु। इजरायलीहरूले म पवित्र छु भनी स्वीकार गरून्। तिमीहरूलाई पवित्र गराउने र तिमीहरूका परमेश्वर हुनलाई तिमीहरूलाई मिस्रबाट निकाली ल्याउने परमप्रभु मै हुँ। म परमप्रभु हुँ।
लेवी अध्याय 23 सबात दिन। परमप्रभुले मोसालाई भन्नुभयो, इजरायलीहरूलाई भन्, पवित्र सभा स्वरूप तिमीहरूले घोषणा गर्नुपर्ने परमप्रभुका तोकिएका चाडहरू यिनै हुन्। 6 दिन काम गरियोस्, तर 7औं दिन चाहिँ विशेष विश्रामको सभा, एक पवित्र सभाको दिन हो। त्यस दिन तिमीहरूले कुनै किसिमको काम नगर्नु। तिमीहरूले जहीँ बसोबास गरे तापनि त्यो परमप्रभुको सबात हो। निस्तार र अखमिरी रोटीको चाड। तोकिएका समयमा तिमीहरूले घोषणा गर्नुपर्ने परमप्रभुका तोकिएका चाडहरू अर्थात् पवित्र सभाहरू यिनै हुन्। पहिलो महिनाको 14औं दिनको साँझमा परमप्रभुको निस्तार सुरु हुन्छ। त्यसै महिनाको 15औं दिनमा परमप्रभुको निम्ति अखमिरी रोटीको चाड सुरु हुन्छ। 7 दिनसम्म तिमीहरूले अखमिरी रोटी खानु। पहिलो दिन पवित्र सभा होस्। त्यस दिनमा तिमीहरूले दैनिक काम नगर्नु। 7 दिनसम्म तिमीहरूले परमप्रभुको निम्ति अग्नि होम चढाउनु। अनि 7औं दिनमा पवित्र सभा होस्। त्यस दिनमा तिमीहरूले दैनिक काम नगर्नु। अगौटे फल। परमप्रभुले मोसालाई भन्नुभयो, इजरायलीहरूलाई भन्, मैले तिमीहरूलाई दिने देशमा पुगेर जब त्यहाँको बाली काटौला, तब तिमीहरूले आफ्नो बालीको पहिलो उब्जनीको एक बिटा पुजारी कहाँ ल्याउनु। त्यो ग्रहण हुनलाई तिनले त्यो बिटा परमप्रभुको सामुन्ने डोलाउन्। सबातको भोलिपल्ट पुजारीले त्यो डोलाउन्। त्यो बिटा डोलाउन लगाएको दिन परमप्रभुको निम्ति होम बलिको लागि एउटा 1 वर्षे निष्खोट थुमा तिमीहरूले चढाउनु। त्यससँगको अन्न बलि चाहिँ परमप्रभुको निम्ति एक मिठो बास्ना आगोद्वारा चढाइने बलि स्वरूप तेलमा मुछेको 1 पाथी मसिनो पिठो होस्। अर्घ बलि चाहिँ 1 लिटर दाखमद होस्। तिमीहरू यो बलि आफ्नो परमेश्वरको निम्ति जुन दिनसम्म ल्याउँदैनौ त्यस दिनसम्म रोटी, भुटेको अन्न र हरियो बाला केही नखानु। तिमीहरूले जहीँ बसोबास गरे तापनि तिमीहरूका पुस्तौं पुस्तौंका निम्ति यो अनन्तको विधि होस्। साताहरूको चाड। सबातको भोलिपल्टदेखि अर्थात् तिमीहरूले डोलाइने बलिको बिटा ल्याएको दिनदेखि 7 हप्ता तिमीहरूले गर्नु, अर्थात् 7औं सबातको भोलिपल्टसम्म 50 दिन गर्नु। त्यही दिन तिमीहरूले परमप्रभुको निम्ति नयाँ अन्नको बलि चढाउनु। तिमीहरूले आफ्नो घरदेखि 1 पाथी मसिनो पिठोले बनाएका र खमीर मिलाएर पकाएका 2वटा रोटी परमप्रभुको निम्ति अगौटे फलको बलि स्वरूप ल्याउनु। ती रोटीसित 1 वर्षे 7वटा निष्खोट थुमा र एउटा साँडे र 2वटा भेडाहरू चढाउनु। ती तिनका अन्न बलि र अर्घ बलि समेत परमप्रभुको निम्ति आगोद्वारा चढाइने मिठो बास्नाको होम बलि होस्। त्यसपछि तिमीहरूले पाप बलिको निम्ति एउटा बोका र मेल बलिको निम्ति 1 वर्षे 2वटा थुमा चढाउनु। पुजारीले परमप्रभुको सामु अगौटे फलको रोटी सँगसँगै डोलाइने बलिको निम्ति 2वटा थुमा डोलाउन्। पुजारीको हिस्सा हुनलाई त्यो परमप्रभुको निम्ति पवित्र बलि होस्। त्यस दिन पवित्र सभा हो भनी तिमीहरूले घोषणा गर्नु। त्यस दिनमा तिमीहरूले दैनिक काम नगर्नु। तिमीहरूका पुस्तौं पुस्तौंका निम्ति यो अनन्तको विधि होस्। तिमीहरूले आफ्नो देशमा खेतको बाली काट्दा खेतका छेउछाउसम्म निखारेर नकाट्नु। तिमीहरूले आफ्नो बालीको सिलाबाला नबटुल्नु। ती तिमीहरूले गरिब र परदेशीहरूका निम्ति छोडिदिनु। म परमप्रभु तिमीहरूका परमेश्वर हुँ। तुरहीको चाड। परमप्रभुले मोसालाई भन्नुभयो, इजरायलीहरूलाई भन्, 7औं महिनाको पहिलो दिनमा तिमीहरूका निम्ति विशेष विश्रामको दिन होस्। त्यस दिन सम्झनाको लागि तुरही फुकेर पवित्र सभा राखियोस्। तिमीहरूले त्यस दिनमा दैनिक काम नगर्नु, तर परमप्रभुको निम्ति अग्नि होम चढाउनु। प्रायश्चितको दिन। परमप्रभुले मोसालाई भन्नुभयो, 7औं महिनाको 10औं दिन चाहिँ प्रायश्चितको दिन होस्। त्यस दिन तिमीहरूले पवित्र सभा राख्नु। तिमीहरूले आफैलाई इन्कार गर्नु र तिमीहरूले परमप्रभुको निम्ति अग्नि होम चढाउनु। त्यस दिन तिमीहरूले कुनै किसिमको काम नगर्नु, किनभने परमप्रभुको सामुन्ने तिमीहरूका निम्ति प्रायश्चित गरिने यो प्रायश्चितको दिन हो। त्यस दिन जसले आफूलाई इन्कार गर्दैन त्यो आफ्ना मानिसहरूबाट बहिष्कार गरियोस्।
त्यस दिन कुनै किसिमको काम गर्ने मान्छेलाई त्यसका मानिसहरू मध्येबाट म नाश गर्नेछु। तिमीहरूले कुनै किसिमको काम नगर्नु। तिमीहरूले जहीँ बसोबास गरे तापनि तिमीहरूका पुस्तौं पुस्तौंका निम्ति यो अनन्तको विधि होस्। तिमीहरूका निम्ति यो विशेष विश्रामको सबात होस् र तिमीहरूले आफूलाई इन्कार गर्नु। त्यस महिनाको 9औं दिनको साँझदेखि भोलिपल्ट साँझसम्म तिमीहरूले आफ्नो सबात पालन गर्नु। छाप्रो बाँसको चाड। परमप्रभुले मूसालाई भन्नुभयो, इजरायलीहरूलाई भन्, 7औं महिनाकै 15औं दिनदेखि 7 दिनसम्म परमप्रभुको छाप्रो बाँसको चाड होस्। त्यसको पहिलो दिन पवित्र सभा होस्। त्यस दिन तिमीहरूले दैनिक काम नगर्नु। 7 दिनसम्म तिमीहरूले परमप्रभुको निम्ति अग्निहोम चढाउनु। 8औं दिनमा तिमीहरूले पवित्र सभा राख्नु र तिमीहरूले परमप्रभुको निम्ति एउटा अग्निहोम चढाउनु। यो समाप्त गर्ने सभा हो। तिमीहरूले दैनिक काम नगर्नु। पवित्र सभा स्वरूप तिमीहरूले घोषणा गर्नुपर्ने परमप्रभुका तोकिएका चाडहरू यिनै हुन्। यी चाडमा परमप्रभुको निम्ति तिमीहरूले आगोद्वारा चढाइने होम बलि, अन्न बलि, बलिदान र अर्घ बलि ठिक दिनमा चढाउनु। परमप्रभुको सबात, तिमीहरूका दानहरू, भाकलहरू र परमप्रभुलाई दिने गरेका स्वेच्छा भेटीहरू बाहेक यी हुनुपर्छ। 7औं महिनाको 15औं दिनमा आफ्नो जमिनका फलहरू बटुलेपछि तिमीहरूले 7 दिनसम्म परमप्रभुको निम्ति यो चाड मनाउनु। पहिलो दिन र 8औं दिन विशेष विश्रामका दिन हुन्। पहिलो दिन तिमीहरूले रुखहरूका असल फल, खजुरका हाँगाहरू, धेरै पात भएका हाँगाहरू र लहरे पिपलका हाँगाहरू लिएर परमप्रभु तिमीहरूका परमेश्वरको सामुन्ने 7 दिनसम्म खुसी मनाउनु। तिमीहरूले वर्षमा 7 दिनसम्म परमप्रभुको निम्ति यो चाड मनाउनु। यो तिमीहरूका पुस्तौं पुस्ताका लागि अनन्तको विधि होस्। यो तिमीहरूले 7औं महिनामा मनाउनु। 7 दिनसम्म तिमीहरू झुप्राहरूमा बस्नु। सबै स्वदेशी इजरायलीहरू चाहिँ झुप्रामा बसुन् र मैले मिस्रबाट निकालेर ल्याउँदा तिनीहरूलाई झुप्रामा बस्न लाएको थिएँ भनी तिमीहरूका भावी सन्तानहरूले जानुन्। म परमप्रभु तिमीहरूका परमेश्वर हुँ। यसरी मूसाले इजरायलीहरूलाई परमप्रभुका तोकिएका चाडहरू घोषणा गरे।